नमस्ते सबैजनालाई। हाम्रो च्यानल पब्लिक इन्फर्मेसनमा सबैजनालाई स्वागत छ। आज म हजुरहरूसँग अटो क्याडको बारेमा चर्चा गर्न गइरहेको छु। अटो क्याड कस्तो छ, के कस्तो रहेछ, त्यसको फाइदा र बेफाइदा के छ, त्यो सबै म हजुरहरूसँग डिस्कस गर्न गइरहेको छु। र जति बेला अटो क्याड थिएन त्यति बेला चाहिँ कसरी ड्रइङ गर्थे र कसरी बनाउँथे त्यो सबै चाहिँ हजुरहरूसँग डिस्कस गर्न गइरहेको छु। यो भिडियो पनि म क्याम्पसको प्रेजेन्टेसन दिनको लागि बनाएको थियो, त्यही भएर मेरो फर्स्ट भिडियो छ, त्यही भएर क्वालिटी चाहिँ राम्रो आएको छैन। अनि खै कस्तो रहेछ प्लिज त्यही भएर कमेन्ट गरिदिनु होला। अनि हजुरहरूको लागि पनि त्यो प्रेजेन्टेसन कलेजको टाइममा चाहिँ प्रेजेन्टेसन बनाउनको लागि धेरै हेल्पफुल हुनेछ। ल अब ढिला नगरिकन भिडियोतिर लागौँ। Hello everybody, good morning. Welcome to my presentation class. My name is Virendra Kumar Yadav. I am a student of Diploma in Civil Engineering at Nepal Technical Institute. My presentation is on the benefit of AutoCAD over the manual drafting. In olden days, engineers and designers were struggling to produce and submit engineering drawing in their schooling times. पहिलाको समयमा इन्जिनियरहरूले ड्रइङहरू बुझाउनका लागि धेरै नै समय लिन्थे। Engineers and tool marks used to draw all things on paper with the help of drafting tools and pencil. पहिला इन्जिनियरहरूले सामग्रीको युज गरेर पेपरमा पेन्सिलको सहायताले बनाउँदै थियो। Every line's measurements, scaling of the drawing, all made then headed to the design drafting field. प्रत्येक लाइन सेप मेजरमेन्ट स्केलिङहरूले गर्दा ड्रइङ फिल्ड धेरै नै टाउको दुखाइ काम भइसकेको थियो। When manually drawing, the design size and resolution of the drawing is fixed. म्यानुअली डिजाइन गर्दा प्रत्येक साइज रिजोल्युसनहरू फिक्स हुन्छ। Manual drafting require accuracy in drawing lines, types, line weight, text, dimension and more. Manual drafting लाई accurate line, accurate text, accurate dimension चाहिन्छ। In this we use drawing tools that include pencil, scales, compass, parallel rules, template and eraser. यसमा हामीहरू धेरै किसिमको सामग्रीहरू प्रयोग गर्छौं, जस्तै पेन्सिल, स्केल, compass, parallel rules, template and eraser. In this we must draw object carefully to ensure correct size and alignment. यसमा हामीहरू धेरै ध्यानपूर्वक ड्रइङको साइज र एलाइनमेन्ट मिलाउनु पर्छ। In this if you resize any part of the drawing we must erase and then redraw the dimension. यसमा यदि हामीले एउटा पार्टलाई मात्र पनि रिसाइज गर्नु पर्यो भने पुरै ड्रइङ नै इरेज अथवा रिड्रो गर्नु पर्छ। Benefits of AutoCAD. The major disadvantage of paper-based design was that we cannot actually change it after it's been put on paper. यसको बेफाइदा यो छ कि एउटा नक्सा बिग्रेमा त्यसलाई सच्याउनको लागि पुरै पेपर नै चेन्ज गर्नुपर्छ। AutoCAD and all that software are just tools which save us the time and give some more accurate design. AutoCAD को सफ्टवेयर युज गरेर धेरै नै टाइम पनि बचिन्छ र धेरै नै एक्युरेट डिजाइन पनि दिइन्छ। However, essential design are still done on paper which later convert to CAD design for better understanding. तब पनि अहिले पहिलाकै डिजाइनलाई पेपर वर्कमा काम गरिन्छ र बेटर डिजाइनको लागि क्याडमा कन्भर्ट गरिन्छ। Advantage of AutoCAD: creating easy sketch, easy saving and sharing, working faster, better quality and design, growing popularity. कोर्नमा इजी हुन्छ र सेभ र शेयरिङ पनि हुन्छ,
वर्किङ गर्नमा फास्ट पनि हुन्छ, बेटर क्वालिटी र डिजाइनमा पनि पाइन्छ। यो बढीभन्दा बढी पपुलर भएको रहेछ र डिजाइनरलाई यो बनाउनको लागि धेरै नै कम्फर्टेबल पनि रहेको हुन्छ। थ्याङ्क यू फर अझै तपाईँहरूलाई चाहिँ अटोक्याडको रिलेटिभ भिडियो अझै अटोक्याडको बारेमा केही चाहियो भने कमेन्ट गरिदिनु होला, या खराब पनि लाग्यो भने कमेन्ट प्लिज गरिदिनु होला कस्तो छ, त्यो अनुसार सुधार त गर्छु नि। धन्यवाद सबैजनालाई हाम्रो यो भिडियो फुल वाच गरिदिनुको लागि।